सो हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। आज म हजुरहरूलाई एउटा नयाँ अर्निङ एप लिएर आएको छु, जसको मद्दतले हजुरहरूले धेरैभन्दा धेरै पैसा कमाउन सक्नुहुन्छ। कुन एप हो, कसरी काम गर्छ र कसरी पैसा कमाउन सकिन्छ भन्नुभन्दा पहिला यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गर्नुहोला। र अब म हजुरहरूलाई ढिला नगरी भिडियोतर्फ लान चाहन्छु। सिम्पली हजुरहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि प्ले स्टोर अथवा एप स्टोरमा गएर हजुरहरूले सिम्पली पेवर्क सर्च गर्नुपर्ने हुन्छ। PAYWORK पेवर्क सर्च गरिसकेपछि हजुरहरूले सिम्पली देख्न सक्नुहुन्छ पेड वर्क भनेर आएको छ तल, मेक मनी फाइनेन्सियल अनि जस्तै। यसलाई गरेर हजुरहरूले इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गरेर सिम्पली ओपनमा क्लिक गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि हजुरहरूले साइन अप विथ गुगल एकाउन्ट गरेर सिम्पली एउटा गुगल एकाउन्ट कनेक्ट गरेर सिम्पली अब हजुरहरू इन्टरफेसमा आउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ मेरा यस्तो देखाएको छ। सिम्पली हजुरहरूले माथि रहेको क्लोज अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र अब देख्न सक्नुहुन्छ हजुरहरू यस्तो इन्टरफेसमा आउन सक्नुहुन्छ। लगइन गरिसकेपछि लगइन गर्न एकदमै सजिलो छ साथी। जिमेल आइडी छोइदिए हुन्छ एउटा। अब हजुरहरूले यहाँ आएपछि कसरी अर्निङ गर्ने भन्दाखेरि माथि देख्न सक्नुहुन्छ थ्री लाइनमा सिम्पली क्लिक गर्नुपर्ने हुन्छ र तल लेखेको अन भन्ने ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ। र सिम्पली क्लिक गरिसकेपछि हजुरहरू देख्न सक्नुहुन्छ चुज द मेथड अफ अर्निङ लेखेको छ। 100 पोइन्टको $1 भइहाल्छ। प्ले गेम छ, फिल आउट सर्वे छ, वाच भिडियो छ, अनलाइन सपिङ, यस्तो धेरै हुन्छ साथीहरू। हजुर सिम्पली हजुरलाई देखाइदिनु प्ले गेममा मैले क्लिक गरेर अन गरेँ भने सिम्पली हजुर देख्न सक्नुहुन्छ कुन गेम खेल्ने हो। स्नाइपरमा क्लिक गरेँ। अब हजुरहरू देख्न सक्नुहुन्छ एउटा गेमहरू धेरै देखाएको छ यहाँ। हजुरहरूले सिम्पली कुनै पनि गेम खेल्न सक्नुहुन्छ र धेरैभन्दा धेरै अर्निङ गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ साथीहरू, जस्तै देख्न सक्नुहुन्छ कम्प्लिट एन्ड एक्सन भनेर देखाएको छ। अप टु 898 भनेको $8 एप्रोक्स $9। 100 पोइन्टको $1 हुन्छ भनेपछि 898 को लगभग $9 हुन्छ। यस्तै हजुरहरूले यहाँबाट धेरैभन्दा धेरै अर्निङ गर्न सक्नुहुन्छ। म ब्याक जान्छु, धेरै भिडियो लामो बनाउनु चाहिँ होइन। हजुरहरूले यहाँमध्ये धेरै गेमहरू खेल्न सक्नुहुन्छ। सिम्पली गेम खेल्न मात्र नभएर भिडियो हेर्न देख्न सक्नुहुन्छ, फिल आउट सर्वे गर्न, यस्तै गरेर हजुरहरूले धेरैभन्दा धेरै अर्निङ गर्न सक्नुहुन्छ। अब अर्निङ गरेको पैसा कसरी विथड्र गर्ने भन्दाखेरि सिम्पली माथिमा क्लिक गर्नु होला। एउटा बिलिङ लेखेको ठाउँमा क्लिक गर्नु होला। सिम्पली बिलिङ क्लिक गरेपछि यु विल सेन्ड पेमेन्ट ओन्स यु रिच पेमेन्ट थ्रेड भनेको छ। सिम्पली हजुरहरू देख्न सक्नुहुन्छ यहाँ एड पेमेन्ट मेथड लेखेको छ। यु डिड नट टु एड पेमेन्ट। हामीले पेमेन्ट मेथड एड गर्नु पर्दैन जबसम्म कि हामीले पैसा कमाउन्नौँ। हामीले पैसा कमाएपछि सिम्पली एड पेमेन्ट मेथडमा क्लिक गर्नुपर्ने हुन्छ र एड गर्न सकिन्छ। र यसमा रिफरल प्रोग्राम पनि छ, हजुरहरूले रिफर गरेर अर्न गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ रिफरल प्रोग्राम लेखेको छ। सिम्पली हजुरहरूले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरेपछि यो युआर रिफरल लिङ्क कपी लिङ्क गरेर हजुर साथीहरूलाई सेयर गर्नुपर्ने हुन्छ। यहाँबाट नि हजुरहरूले धेरैभन्दा धेरै अर्निङ गर्न सक्नुहुन्छ। कुनै पनि हजुरले रिफर गरेको साथीले यो पे आउट गर्छ अथवा एपबाट पैसा झिक्छ भने उसलाई पनि $10 र हजुरलाई पनि $10 फ्रीमा आउँछ। हस्त साथीहरू, भिडियो यति नै थियो। कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। हस्त, धन्यवाद।